बालेन शाहले दिए फेरि कडा झड्का। सर्वोच्च अदालतमा एमाले कांग्रेसको पत्ता साफ। प्रधान न्यायाधीश चुन्ने क्रमको आधारलाई नै बालेन शाहले यति बेला ब्रेक लगाएका छन्। बालेन शाहले महेन्द्र राजा पछिको अहिले कानुनको कुचोबाट कानुनमै टेकेर प्रधान न्यायाधीश आउट गरेका छन् भने मनोज कुमार शर्मा आज पद ग्रहण गर्ने भएपछि सपना प्रधान मल्लको कार्यकक्ष नै सारिएको अवस्था छ। दर्शकबिन बालेन शाहले वरियताको आधारमा भन्दा पनि बालेन शाहलाई योग्य र दक्ष र उसको लगनको आधारमा राजनीति नियुक्तिलाई खारेज गर्दै यति बेला बालेन शाहको कठोर निर्णयले आलोचना मिडिया ट्रायलको शिकार हुँदा हुँदै पनि बालेन शाहले योग्य दक्षता र उसले गरेको कामको प्रयोग गरेर यति बेला कांग्रेस एमाले माथि ठुलो लात हानेको छ, झड्का दिएको छ। तर अझै पनि कति व्यक्तिहरू बहुतारी रहेका छन्। संसदीय सुनवाई समितिको बैठकमा यहाँ गइरहनु भएको छ। आज सिलसिलावार बैठकमा तपाईहरु व्यस्त हुनुहुन्छ। विपक्षीहरूको भनाइलाई सापट लिएर भन्ने हो भने चाहिँ प्रधान न्यायाधीश नियुक्त गर्नकै लागि तपाईहरुले म्याराथन शैलीमा बैठक गर्नुभयो। उजुरी उपर सांसदहरुलाई अध्ययन गर्न समय पनि दिनु भएन। यो हतारमा प्रधान न्यायाधीश नियुक्ति गर्नको लागि चाहिँ तपाईहरु किन हतारिनु भयो? बहुमत यहाँहरुकै छ। अब यो हतारिएको भन्दा पनि के छ भने हामीले पहिलाको शेड्युल अनुसार नै सुरुमा हामीले उजुरी सङ्कलन गर्ने दिन नोटिसहरूलाई राख्यौँ। आजको नियमित बैठक भनेर हामीले पहिला नै सहमति गरिसकेका थियौँ। आजको नियमित बैठकबाट भोलिसम्म गर्ने भने चाहिँ भोलिको काम आज लिएर आएको मात्रै हो। त्यस कारणले हतारेको त्यति धेरै होइन। हामीलाई उजुरी पनि जति धेरै आउने भने त्यो लेभलको उजुरी पनि थिएन। अनि उजुरीको अब वेटेजको कुरा गर्ने हो भने कतिपय उजुरीहरू त स्क्रिनिङ गर्न मिल्ने खालको पनि थियो होइन, स्क्रिनिङ गर्न मिल्ने पनि थियो। तर हामी सबैलाई इन्टरटेन पनि गरिरहेको छौँ, सबैलाई पनि वेलकम पनि गऱ्यौँ, सबैलाई बोलायौँ। आउने जतिलाई हामी भ्याउने टाइम हिसाब गर्दाखेरि हामीसँग टाइम क्यालकुलेसन गर्दा भ्याउने नै भन्ने रह्यो। त्यस कारणले यसलाई आज नै सकौँ भन्नेको। उजुरीहरू चाहिँ कति आएका थिए, कस्ता खालका प्रकृतिका थिए? हामीलाई 18वटा आयो। त्यसमा हेर्दाखेरिमा उजुरी एउटा चाहिँ अलिकति क्याटेगोराइज गर्दाखेरिमा एउटा क्याप भएको क्षमतासँग सम्बन्धित छ, एउटा चाहिँ न्यायालयमा भ्रष्टाचार हुने कुरासँग सम्बन्धित छ, अर्को चाहिँ उहाँले फैसला गरेका उजुरीहरू के अरे मुद्दाहरू जति छ त्यो मुद्दाहरूको विषयमा थियो, जो चाहिँ अलिकति उहाँको पक्षमा फैसला भएको थिएन। नहुनेहरूले चाहिँ त्यसमा चित्त नबुझाएको विषयहरू थियो विशेष गरी। अब हामी नयाँ न्यायाधीश प्रधान न्यायाधीशलाई स्वागत गर्ने तयारी छौँ। निश्चित प्रक्रिया पूरा गरेर उहाँ प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। तर सर्वोच्चको वातावरण चाहिँ हेर्नुहोस् त, काम प्रधान न्यायाधीशले गर्नुभएको आदेश पालना नभएर कर्मचारीहरूको भागाभाग भयो, बार लालटिन बोकेर न्याय खोज्दैछ। यो राजनीति चाहिँ किन घुसाउनु भयो यहाँले? दुईवटा कुरा हामीले घुसाएको छैन। यसमा दुईवटा पार्ट हेर्नु पर्यो। एउटा सुनाइ समिति काम अलग्गै हो, त्यहाँको काम अलग्गै हो। त्यस कारणले त्यहाँकोसँग सुनाइ समिति तर अब हाम्रो विषय चाहिँ के मात्रै हो भन्दाखेरिमा न्यायालयभित्र गुट उपगुट राजनीति नभए हुन्छ हुँदैन भन्ने नै हो हाम्रो मान्यता। तर यो जुन अवस्था अहिले सिर्जना भइरहेछ, यो अवस्था लामो भयो भने चाहिँ न्यायालय अझ धाराशायी हुन सक्ने हुन्छ, जुन देशकै लागि नै राम्रो होइन, हरेक नागरिकको लागि राम्रो होइन। अहिले सर्वोच्चमा लालटिन बालेर अलिकति त्यसैले नै हामी पनि अलिकति संवेदनशील हुनुपर्ने विषय चाहिँ त्यो हो। यो अवस्था नबिग्रियोस् भन्ने हो हाम्रो कुरो। जहाँसम्म तपाईँले सिफारिस भइहाल्छ भन्ने कुरा छ, सुनवाई त अझ बाँकी नै छ। सुनवाईको त बिचमा हामी उजुरीकर्ताको मात्रै कुरा सुन्यौँ। अब उहाँहरूसँग कुरा त गर्नै बाँकी छ उहाँसँग। अब यो सुनवाई पछाडि अब रेकमेन्ड हुन पनि सक्छ, रिजेक्ट हुन पनि सक्छ। रिजेक्ट हुने सम्भावना त त्यस्तो नहोला। सरकारले सिफारिस किनभने यसले इन्डिपेन्डेन्ट नै काम गर्ने हो। त्यस कारणले यो नहुने यही नै हुने भन्ने प्रिएज्युम गर्नु पनि। अब अदालतभित्रको राजनीति चाहिँ सदाका लागि बन्द गर्न सकिन्छ? त्यो सम्भावना चाहिँ कति हुन्छ? मैले अन्तिम प्रश्न राखेँ। सक्नुपर्छ। अदालतभित्रै राजनीति भयो भने जनताले न्याय कहाँबाट पाउने? जनताले न्याय पाउनको लागि, समयमै न्याय पाउनको लागि उचित न्यायलाई मात्रै बजेट विनियोजन भयो, अरू जिल्लालाई चाहिँ नेपालबाट बाहिर गरिदिउँ भनेर अभिव्यक्ति दिनुभएको थियो अघिल्लो संसदमा। त्यो भनाइलाई स्मरण गर्दाखेरि यो पटकको चाहिँ विनियोजन विधेयकमाथि चाहिँ हामी छलफल गरिरहेछौँ। संसद कस्तो होला, बजेट विनियोजन कसरी होला भन्ने एउटा कुरा के हो भने आज पनि यी बजेट छलफल, बजेट प्राथमिकता र विनियोजनको बारेमा मेरो कुरा बजेटको विनियोजन सही ढङ्गले हुनुपर्छ। अनि एकरूपता हुनु पर्यो, सबै जिल्लालाई जानु पर्यो, सबै कम्युनिटीको विकास हुनु पर्यो। र खास गरी यही मान्छे जुन गरिब छ, गरिब तबकाको लागि
त्यसमा व्यवस्था हुनु पर्यो। मात्र ठुला हावाहवाई कुरा त सबैले गर्छ, र भुइँ मान्छेको त्यो बजेटबाट जिन्दगीमा केही रूपान्तरण भयो कि भएन, केही सहयोग पुग्यो कि पुगेन। उसको शिक्षाको अधिकार, उसको स्वास्थ्यको अधिकार, उसको किसानको सिँचाइको अधिकार, मलबिउको अधिकार त्यो बजेटले समेटे कि समेटेन। दोस्रो कुरा, तपाईँ कुनै काठमाडौँ बागमती प्रदेशमा पर्छ, राजधानी त हेटौडा छ, तर यहाँ 5-5वटा सरकारी मेडिकल कलेज अस्पताल हुने र मध्य प्रदेशमा एउटा पनि नहुने या कुनै अर्को प्रदेशमा एउटा पनि नहुने, त्यो चल्दैन, जनतालाई स्वीकार गर्दैन। यहाँ टिचिङ हस्पिटल सरकारी छ, वीर हस्पिटल सरकारी छ, प्रसुति गृह सरकारी छ, सिभिल हस्पिटल सरकारी छ। सबै भयभरिको सम्पत्ति देशको बजेट काठमाडौँमा राख्ने, काठमाडौँ बाहिरको जनता के हेरेर बस्ने। दोस्रो कुरा हुन्छ, जहाँ असमानता हुन्छ त्यहाँ विद्रोह हुन्छ। जेएनजी विद्रोह पनि त्यही देखाएको थियो। हिजोको काम कारबाही सही थिएन। मैले बजेटमा भनेको थिएँ कि 5 जना नेताले बाँडेको थियो। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, अर्थमन्त्रीजी, प्रचण्डजी, शेरबहादुर देउवाजी, यिनीहरू मिले 5 जना बाँडेको थियो। बाँकी जिल्लामा बजेट थिएन। त्यो डाटा हेरे पनि हुन्छ। हालाकि त्यो बजेटको कारण भएन, चुनावको कारणले सबै बजेट डाइभर्ट भयो चुनावकोतिर, तर त्यो असमान थियो। हाम्रो देशमा अहिले पनि धेरै असमानता छ, गरिबी छ, र असमानता र गरिबी बजेटको एलोकेसनबाट नै समाप्त हुन्छ। अब कर्मचारीको कुरा, एकातिर भ्रष्टाचार नगरेर सरकार कराई गराउँछ, त्यो कराई हुनु पनि पर्छ, तर कर्मचारीको तलब बाँच्ने लायक पनि त हुनु पर्यो, जसबाट उसको छोराछोरी पढ्न सकोस्, जसबाट ऊ घर भाडा तिर्न सकोस्, 5 जनाको परिवार पाल्न सकोस्। एउटा जागिर गर्ने 5 जनाको परिवार पाल्ने दायाँ बायाँ गर्नुपर्छ भने त्यो तलबको त कुनै औचित्य छैन। त्यस कारणले यदि हामी कृषि प्रधान देश छौँ भने त हामी त कृषि प्रधान देश बनाएको छौँ। जो कुर्सीमा छ त्यसको भ्याल्यु हुने, किसानको उठीवास लाग्ने। त्यस कारणले किसान पलायन भइरहेछ। त्यस कारणले हामी चाहिने स्याउ पनि देशमा फल्दैन, चाहिने आलु पनि हामी भुटानबाट मगाउँछौँ, प्याज पनि कहिले इन्डियाबाट मगाउँछु, कहिले चाइनाबाट मगाउँछु, लसुन पनि चाइनाबाट मगाउँछु। यो उत्पादन किन घटिरहेछ? यो नि कि खेत, किनकि त्यसमा उसको कुनै अपेक्षा अनुसार न समयमा मल पाउँछ, न बिउ पाउँछ, न बजार पाउँछ, अनुदान पनि पाउँदैन, बजार पनि पाउँदैन। जस्तै तपाईँलाई बताउँछु, मेरो जिल्लामा लालबन्दी भन्ने ठाउँ छ, त्यहाँ सबभन्दा बढी गोलभेरा देशकै उत्पादन हुन्छ। यहाँ 5 रुपियाँ किलो पाउँछ, यहीँ बजारमा जाउँ 50 रुपियाँ किलो पाउँछ। त्यो 45 रुपियाँ जुन बिचौलिया खान्छ, यो बिचौलिया अन्त गर्न सरकारले त केही गरेको छैन, विगतको सरकार पनि गरेको छैन। र अहिले सरकारलाई ध्यान दिन्छ, त्यो बिचौलिया अन्त हुनुपर्छ। जसरी उखुलाई नगदी बाली भन्छ, तर उखु किसानको लिन्छ र चिनी मिलहरू पैसा दिँदैन। अब तपाईँले कुनै सांसदको भाइ या दाइ हो, म तिर्दैन, म फलानु पार्टीसँग चुनाव लड्छु, म तिर्दैन, यो त हुँदैन। मैले आज प्रश्न गरेँ कि ठुला व्यापारी एफएनसिसिआईको अध्यक्ष भएको मान्छे शेखर घोल्चा थुन्न मिल्ने र किसानको पैसा तिर्नलाई एउटा पनि चिनी मिलको मालिक किन नथुन्नु पर्ने? किनकि उखु बाली त जुन नगदी बाली थियो त्यो उधारो बाली सरकारले बनाइदिएछ। उधारो बाली भने 6 महिना पहिला दिन्छ। कुन चिज बजारमा गयो भने हामीले उधारोमा दिन्छ? उसले चिनी नगदमा बेच्न पाउने र किसानको उखु उधारोमा लिने, यो परम्परा अन्त हुनुपर्छ। एक हातले उखु ल्याऊ, अर्को हातले पैसा दिऊ, 1 हप्ताभित्र पेमेन्ट गरेर। त्यसो कुरा तपाईँलाई बताउँछु, यो देश गरिबहरूको पलायन भइरहेछ, उठीवास लागिरहेछ, धनी हुँदै गइरहेछ। त्यो जिडिपीले हेर्ने होइन, त्यो ग्रोथ पनि छैन। ग्रोथ त के हुन्छ भने 1 जना अरबपति छ, 100 जना भिखारी छ, 100 जना 101 जनालाई त्यसको सम्पत्ति बाँडिदियो भने भन्छ के बराबर छ? त्यसरी हो, त्यो 100 जना त भिखारी छ नि। त्यस कारण हो लाग्यो नि। जस्तै तपाईँसँग 100 करोड पैसा छ, 1 जनासँग 100 करोडको पैसा छ, अर्को 99 जनालाई 1 रुपियाँ पनि छैन। 100 करोडलाई जोडेर भाग दियो भने सबैको भागमा 1 करोड पर्यो, त्यो त भएन नि। त्यस कारणले मैले के भने कि युनिभर्सिटीमा पढेर हुँदैन, जनताको घरमा गएर हेरौँ। जस्तै म तपाईँलाई बताउँछु, बोर्डरको कुरा, हामी ठिक छ बोर्डर रेगुलेट हुनुपर्छ। त मेरो प्रश्न छ कि गरिबको यतिमा त गल्ती छ कि प्लेनको टिकट किन नसक्ने? प्लेनको टिकट किन्न भयो भने 3 लाखको मोबाइल एप्पलको लिएर आउनु पाउँछ, आइफोन लिएर आउँछ एयरपोर्टमा, एउटा फोन त छुट्छ नि। दुबई गयो भने 4 तोला सुन पनि लाउन पाउँछ, जो 3 लाखको तोलाको दरले अहिले 12 लाखको लाउन पाउँछ। इभन रक्सी खानेले ब्लू लेभल पनि 1 बोतल लाउनु पाउँछ 35,000 को। र गरिब बेचारा मुसहर चमार साथ जो बोर्डर पारी 20 रुपियाँ 25 रुपियाँ चावल किन्छ, त्यसको दोष एउटै छ कि उसले प्लेनको टिकट प्लेन चढ्न पाउँदैन। अहिले पनि नेपालको 50% जनसङ्ख्या छ जो प्लेनमा चढेको छैन, चढ्दैन पनि, आउने 10 वर्षमा पनि चढ्दैन। किन हाम्रो इकोनोमी त्यस्तो गरिबको हुन सकेको छैन। मेरो क्षेत्रमा बताउँछु, मेरो क्षेत्रको 80% जनता प्लेन चढेको छैन।
त म उसको प्रतिनिधि म चढ्या होला, म जस्तै हुने खाने पनि चढ्या होला, तर गरिब त चढ्या छैन। त बोर्डरमा पनि 100 रुपियाँ कहिले महेन्द्रको पालाको त्यो कानुन ल्याएर अहिले इम्प्लिमेन्ट गर्ने। दोस्रो कुरा के भने हामी सिस्टम भत्काउँदाखेरि सबै भत्काएर हुँदै त्यसमा बाउलाई किन बाउ भन्ने, छोरा भनौँ भोलिदेखि, त्यो पनि सिस्टम हो नि। पार्लियामेन्ट्री पोलिटिक्समा के हुन्छ भने अर्थ सम्बन्धी बिजेट हुँदाखेरि अर्थमन्त्री हुनैपर्छ। त्यहाँ बजेटको छलफल होस्, प्री बजेट छलफल होस्, बजेट पास हुँदाखेरि उसैको लागि अर्थमन्त्री बनाएको छ नि। त्यो अर्को मन्त्रालयको मन्त्री अर्थ मन्त्रालयवाला हात पसाएर पाउँछ कि यतिको सिलिङ तोकिदिएको हुन्छ। हामी त सिस्टम बुझ्नु नि, अर्थमन्त्री नहुने, कसैले क्वेसन पनि नगर्ने। त्यस कारण मैले क्वेसन गरेँ कि अर्थमन्त्री बिना के हुन्छ। मैले प्रोटेस्ट गरेँ, नत्र अलिकति बाटो त देखाइदिन्छ। न्याय छ भने न्यायको नाउँमा सबै चिज भत्काउनु मिल्दैन। प्रश्न त गर्नु पर्यो। हो, किनकि हामी यो संविधानको मार्फत संसद बलियो भयो भने मात्र लोकतन्त्र जीवित रहन्छ, लोकतन्त्र सुरक्षित रहन्छ। संसद कमजोर भयो भने कमजोर संसदमा लोकतन्त्र सुरक्षित रहँदैन। यो लोकतन्त्रको मिनिमम सिद्धान्त हो। जसरी राजाको पालामा संसद थिएन, लोकतन्त्र सुरक्षित भएन नि। तब न 62-63 का आन्दोलन हो र तत्कालीन नेता गिरिजाप्रसाद कोइराला संसद पुनर्स्थापनाको माग गर्नु। संसद लोकतन्त्रको रिफ्लेक्सन हो, किनकि संसदको जुन प्रतिनिधि छ त्यो सक्ली जनता हेरेर आएको हुन्छ। मन्त्री सक्ली जनता नहेरेको पनि हुनसक्छ, तर संसदहरू त टोल टोलमा गएर बाटो देखि आउँछ, मान्छे देखि आउँछ, ठिक छ, सबैले भोट देला नदेला गरेर आफ्नो ठाउँमा छ। तर रियल जनप्रतिनिधिलाई अवमूल्यन गरेर देश भविष्य लोकतन्त्र सुरक्षित देशको विकास जस्तो मानेको तपाईँले लामो समयदेखि संसदीय अभ्यास गर्दै नियुक्त कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन, आधी समय बस्नु हिँड्नु भयो। आज पनि देखिए अर्थमन्त्री तपाईँले पनि कुरा उठाउनु भयो। यो राष्ट्रपतिले दिन खोजेको सन्देश के हो? होइन आफैले होइन, यो के हुन्छ भने पहिला हामी जस्तो मान्छे नबोलेर पनि भयो होला, नयाँ मान्छे छ। अब हामी यो कुरा पार्टीमा अहिले भर्खरै सभापतिसँग पनि कुरा गरेको छु र व्यक्तिगत रूपमा पनि कुरा गर्छु, र मैले सार्वजनिक रूपले पनि संसदमा उठाएँ, किनकि हरेक कुरा ठुलो हेरेर मिल्दैन। राष्ट्रपतिका सांसदहरू बोल्न डराउनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहको विरुद्ध। होइन होइन, हामी कसैको विरुद्ध बोल्दैन, हामी जनताको पक्षमा बोल्छौँ। जनताको पक्षमा बोल्ने हो, कसैको विरुद्धमा बोल्ने हो, सिधा कुरा। जनता र देशको पक्षमा हिजोको दिनमा पनि मैले बोलेको हो। संसदमा म सर्टै खोले हो, तपाईँहरूको सामु र इभन बजेटको असमान वितरणको बारेमा पनि मैले बोलेको हो। अनि सभामुख मुखमुख लागेको, जो सभामा मलाई लाइन काट्थ्यो उसको आफ्नै जनताले लाइन काट्दियो, मेरो लाइन त काटेन। तपाईँ त कुनै एउटा प्रधानमन्त्रीको क्यान्डिडेटलाई हराएर पार्टी सभापतिलाई हराएर आउनुभयो। त्यस कारणले जनताले हराएको, मैले म त निमित्त मात्र, म त उम्मेदवारी दिएको। एउटा कुरा के हो भने म यति मात्र भन्छु, मेरो निष्ठा लोकतन्त्रप्रति हो, नेपाली जनता र देशप्रति। त्यो माटो र झन्डा लिएर कसम खाएको छु। म बाँचुन्जेल देश र जनताप्रति आफ्नो कुरा राख्छु, आफ्नो निष्ठामा काम गर्छु। मेरो कुनै पनि रुचि ठुलो मान्छे बन्नेमा छैन, तर राम्रो मान्छे बन्नेमा मेरो बटम लाइन छ। म राम्रो मान्छे भएर यो देशमा बाँच्छु र देशको म यस्तो कुनै काम गर्दैन जसमा र देश र जनताको शिर निहुराउनु, टाउको निहुराउनु पर्ने स्थिति आओस्। अमरेश सिंहलाई पार्टी दल र कुनै पनि संस्थाले प्रभाव पार्दैन भन्न खोज्नु भयो यहाँले? तपाईँको सब होइन, तपाईँको सब होइन। पार्टीको मतलब के यसमेन हो कि ब्लाइन्ड सपोर्टर हो कि आफ्नो विवेक हुँदैन? अनि मैले पिएचडीसम्म पढेको पार्टीको सांसद भए होइन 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 होइन, तपाईँले बताउनु। हरेक कुरामा हुप लाग्दैन, के बोल्नलाई पनि हुप लाग्छ? तपाईँले बताउनु। हुपको त सीमा हुन्छ, जुन बेला सरकार बन्छ, कुनै बजेट पास हुन्छ, त्यो बेला हुप लाग्छ। बोल्नेमा कहिले पनि हुप लाग्दैन। यो तपाईँको अझ कल्चर बुझाइ छ। तपाईँ या त डेमोक्रेसी नबुझेको होला, पार्लियामेन्ट सिस्टम नबुझेको होला। पार्लियामेन्ट्री इम्युनिटी हुन्छ। म पनि त राज पाउने, मैले के सन्देश दिएँ भने म राज, म त लोकतन्त्रको पक्षमा बोलिरहेको छु। राष्ट्रपतिमा प्रशिक्षण नपुगेको हो सांसदहरूले, किनकि उनीहरू त डराइराखेको छ नि। तपाईँ एकजना निक्लिनु भयो। होइन, म त प्रशिक्षणमा, म त कहिले पनि प्रशिक्षणमा गइनँ पनि। प्रशिक्षणमा हामीलाई चाहिँदैन। यो त के हो, अध्ययनले अनुभवले हुने कुरा हो।
मान्छे एउटा प्रश्न अब राजसभाभित्र अहिले खैला पहिला चलिरहेको छ सामाजिक सञ्जालभरि मोरङ क्षेत्रमा 2का सांसद कृष्ण कुमार कार्की विरुद्ध यतिखेर नाइजेरियाको नारीमाथि चाहिँ अहिले अत्याचार भयो भन्ने कुरा आइरहेको छ यो के हो खास गरी स्पष्ट पार्नु पर्यो नि त होइन जामिन कुराको पार्टीले तथ्यगत के हो सूचना छैन त्यसको बारेमा म बोल्न मिल्दैन मसँग तथ्यगत प्रमाण छैन सामाजिक सञ्जाल तपाईँले पनि हेर्नुहुन्छ सामाजिक सञ्जाल मैले पनि हेर्छु मसँग तथ्यगत कुनै कुरा छैन तथ्यगत कुरामा केही जानकारी नभएको कारण म यसमा केही टिका टिप्पणी गर्दिनँ राजसभाले अधिवेशन गर्ने भनेको छ होइन अधिवेशन मिति नै तोकिसकेको छ यसमा तपाईँको भूमिका के हुन्छ के होइन पदमा बस्नुहुन्छ म पदको लागि राजनीति गर्दिनँ पहिल्यै म तपाईँले क्लियर मेरो प्रश्नको एन्सर तपाईँलाई पहिल्यै दिइसकेको छु म देश र जनताको लागि काम गर्ने म राजसभाको सिपाही मैले पहिला पनि भनेको थिएँ चुनावको ताका पनि भनेको थिएँ म राजसभाको सिपाही भएर काम गर्न तयार छु मलाई पदले मान्छे चिनिँदैन म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु मैले यो 20 वर्षको जम्मा 1000 मन्त्रीलाई चिने होला त त्यो मन्त्रीको नाउँ कहाँ गयो तर मेरो अमरेश सिंहको नाउँ अहिले पनि जिउँदै छ तपाईँहरूको बिचमै छ त्यस कारणले पदले चिनिँदैन मैले तपाईँलाई बताउँछु पदको तपाईँ म प्रशिक्षित हुन्छु सुकरातसँग सोक्रेटिस तपाईँहरूले भन्नुहुन्छ त्यो कुनै पद पाएन जन 20 इयर मारेको थियो म पदको शिक्षा लिन्छु महात्मा गान्धी त्यो कहिले पनि मन्त्री प्रधानमन्त्री बनेन त नेपाल इन्डियाको कुन प्रधानमन्त्री भन्दा उसको नाम कम छ त्यसलाई मैले बताइदिन्छु तपाईँले महात्मा गान्धीको भने त्यसका म यो भन्न खोजेको होइन कि म महात्मा गान्धी भन्छु तर म देश र जनताप्रति निष्ठा राख्छु बाँकी मलाई के पनि चाहियो जाँदा जाँदै मान्यज्यू जस्तो यति बेला संसदमा राजनीतिक छलफल हुनुपर्ने नीति तथा कार्यक्रममा अथवा विनियोजन विधेयकमाथि छलफल चलिरहेको छ तर हामी सर्वोच्चको विषयमा छलफल गरिरहेका छौँ यहाँहरूले सर्वोच्चमा राजनीति घुसाइदिनु भयो भन्ने आक्षेप लाग्न लाग्यो बार त यति बेला लालटिन बोकेर न्याय खोजिरहेको छ अरे वरिष्ठ अधिवक्ताहरू लालटिन बोकेर दिउँसो हिँडिरहनु भएको छ अरे यो सर्वोच्चको पछिल्लो प्रकरण के हो यो सर्वोच्चको विषयमा संसदमा छलफल गर्नुपर्ने अथवा सर्वोच्चको विषयमा कानून प्रधान न्यायाधीशले दिएको निर्देशन पालना नगरेको कुरा परिषदले निर्णय गरिसकेपछि त्यो संसदमा छलफल हुनु त्यसको लागि सुनवाई छ तपाईँले गलत बाटो प्रक्रिया अपनाइरहेको किनकि संवैधानिक परिषदको निर्णय संवैधानिक परिषदको त संविधानले अधिकार दिएको छ तपाईँ हामीले त मात्र दिएको होइन संविधानमा जुन अधिकार छ यहाँ कहीँ ब्यान्डेज छ कि यसैलाई गर्नुपर्ने छ कहीँ छ भने मलाई संविधानको धारा मलाई बताइदिनु त्यो धारा अनुसार संयोगले तपाईँको सामु म संविधान निर्माता मध्ये एउटा छु म संविधानको हस्ताक्षरकर्ता मध्ये म एकजना तपाईँको सामने उपस्थित छु त्यस कारणले तपाईँले विगतको अभ्यासलाई नै त्यो अभ्यास ठान्नुहुन्छ भने त्यो पनि उचित हुन्थ्यो किनभने मेरो प्रश्नको तात्पर्य त्यो होइन अहिले जे घटित भइराखेको छ कार्यवाहक प्रधान न्यायाधीशले दिनुभएको निर्देशन पालना भएन अथवा रिट दर्ता भएन कर्मचारीहरूले प्रशासनै छोडेर हिँड्नुभयो भाग्नुभयो भन्ने कुराहरू आयो बार आन्दोलनमा गयो जे घटनाक्रमहरू विकसित भइराखेको छ त्यो घटनाक्रमले त राम्रो सङ्केत गर्दैन भन्ने मात्रै हो 1-2 दिनमा सबै शान्त पानीको फोका के हुन्छ भने पानी ठुलो पर्दाखेरि बबल्स आउँछ धरतीमा तपाईँले त्यो एकछिन ठिक छ पानीको बबल धेरै लामो टिक्दैन पानीको बबल्स हो के हुन्छ भने मेन कुरा जनताको जनविश्वास घट्नु हुँदैन र जनताको डेलिभरी हुनुपर्छ भाषण कोही सुन्ने पक्षमा छ भाषणले न देश बन्या छ न बन्नेवाला छ न त पहिला पनि त हामी पार्लिमेन्ट हुँदाखेरि प्रधानमन्त्रीको नाममा 2-2 घण्टा भाषण गर्ने तपाईँहरू पनि क्यामेरा लिएर बसिराख्नुहुन्थ्यो त्यो 2 घण्टा भाषण गरेर के पायो देशले जनताले के पायो पूर्व प्रधानमन्त्रीको नाउँमा पछिल्लो संसदहरूमा त्यो अभ्यास थियो नि त्यो 1.5 घण्टा 2 घण्टा बोल्ने चाहे केपी ओलीजी बोलेको चाहे प्रचण्डजी बोलेको चाहे माधव पाण्डेल बोलेको त छ नि एउटा शेरबाजी कम बोल्नुहुन्थ्यो 15-20 मिनटमा उहाँ सकाउनुहुन्थ्यो बाँकी त 1.5 घण्टा 2 घण्टा भाषण सुन्न हामी अभिशप थिए नि अहिले त जनताले एउटा भन्दा बाहेक पूर्व प्रधानमन्त्रीलाई संसदमै पठाइदिनु भएन आनन्द छ होइन त्यही त एउटा कुरा के हो भने म तपाईँहरूलाई यति आग्रह गर्छु हामी कुन र दोषको आधारमा लोकतन्त्र देश र जनता पक्ष पुग्छु यति हाम्रो पार्टीमा पनि जे सुधार गर्नुपर्छ त्यसलाई हामी सुधारको पक्षमा पार्टीमा अन्त्यमा एउटा प्रश्न यो देशमा गृहमन्त्री नहुनु भएको लगभग 4 हप्ता भयो राष्ट्रभित्र गृहमन्त्री बन्नको लायक अरू कुनै सांसद हुनुहुन्न यो प्रधानमन्त्रीको प्रिरोगेटिभ राइट हुन्छ कसलाई मन्त्री बनाउने कसलाई नबनाउने या आफूसित राख्ने किनभने यो वेस्टमिन्स्टर मोडेल हो क्याबिनेट सिस्टममा के हुन्छ वेस्टमिन्स्टर मोडेल प्रधानमन्त्री चाह्यो भने 20 मन्त्रालय आफूसँग राख्न सक्छ शक्तिशाली तपाईँले उद्योग मन्त्रालय दिएको थियो तपाईँले गृह मन्त्रालय नदिएको भए त उद्योग मन्त्रालय बनाएको होइन यो गलत कुरा तपाईँलाई मन्त्रीको कतिबाट अफर आएको छैन मलाई बन्नमा त्यति उद्योग प्रस्ताव हुँदा चाहिँ तपाईँले किन नमान्नु भएको थियो त्यो बेलामा उद्योग मन्त्री बन्ने एउटा राइट नो त भन्न पाइन्छ नि होइन तपाईँ जतिको मान्छेले तपाईँलाई पानी खान भन्छु
तपाईँ खाने त भन्न सक्नुहुन्छ कि त्यति पनि अधिकार हुँदैन राइट टु से नो मैले पार्टीलाई थ्याङ्क्स दिएँ सभापतिलाई थ्याङ्क्स दिएँ प्रधानमन्त्रीले धन्यवाद दिए ठिक छ मलाई उहाँ मन्त्री लायक ठान्नुभयो मन्त्री बनाउनु भयो तर मलाई त्यसमा जाने रुचि छैन र संसद भएर जनताको सेवा गर्न मलाई जस्तो अन्तिम प्रश्न हिजोको दिनमा तपाईँको प्रचण्ड सरकारमा हुँदा तपाईँले एनसिएलको कुराहरू निकै नै सदनमा फाइलहरू उठाउनुहुन्थ्यो यो सरकार किन तपाईँ मौन भएको छ किन खास गरी त्यो एनसेल त अहिले कारबाही हुँदैछ अहिले तपाईँले थाहा पाउनुभयो नि स्मार्ट त्यही सतीश लाला चाहन्थ्यो त स्मार्ट बेचेको कारणले मान्छेहरू थुनामा परेको तपाईँले याद छैन कि त्यो स्मार्टमा त तपाईँहरूको सांसदले हामीसँग आएर भन्नुभएको थियो 2-4वटा मिडियालाई नै हामी त कारबाही गर्छौँ त्यो मिडिया नै थर्ड क्लास भयो हामी मेरो समाचारले कुन सांसदले के बोल्यो एउटा कुरा के भने मेरो संसदमै बोलिएको कुरा हो 2019को जनवरीमा जनवरीको नेपाल सरकारको त्यो एनसेलको सबै विनियोजन विधेयकमाथि छलफल जारी रहँदाखेरि संसद बीचमा ब्रेक हुने अवस्था आयो तपाईहरुले उठाउनु भएको कुरालाई सत्ता पक्षले सिरियसली लिने वातावरणै भएन प्रतिपक्षी दलहरूले तपाईहरु लगातार आफ्नो कुरा उठाइरहनु भएको छ सरकारले रेस्पोन्स गरिरहेको छैन यो गतिरोधको अन्त्य कसरी हुन्छ तपाईहरु विरोधका लागि विरोध गरिरहने कि सरकारलाई जवाफदेही पनि बनाउने सरकारलाई जवाफदेही बनाउन सक्नु भएन यहाँहरुले अब विरोधको लागि विरोधै मात्रै हुने चाहिँ बोलाएको थियो नसम्झिनु होला कसैले कति कुरा राम्रै छन् भनेर भनेको थियो क्या होइन त्यसै कारणले गर्दाखेरि यो विरोधको लागि विरोध भन्दा पनि विरोधै गर्न परे जस्तो हुन्थ्यो क्या हामीलाई त्यो अवस्थामा छ संसद बहिष्कार गर्नु भने हैन आज चाहिँ बोल्नु नपरेको भए नराम्रो कुरा क्या राम्रै कुरा मात्रै सत्ता पक्षले राम्रै गरिदिने हामीले पनि राम्रै सहयोग गरिदिने हुने अवस्था सिर्जना भइदिया हुन्थ्यो नि त सुन्न सुगन्ध हुन्थ्यो हेर्नुहोस् तर के भने यो संसारकै सांसदीय अभ्यासहरू यसो फर्केर हेर्छु आँखी झ्यालबाट यसो चियाउँछु तर संसारमै के रहेछ भन्दाखेरि थोरै बाउ तपाईँ घोच बेच्दै त्यो भित्र हुँदैन रहेछ फेरि त्यो भइसकेपछि परिणाम चाहिँ के आउँदो रहेछ भन्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष इमान्दारी भएको खण्डमा चाहिँ फेरि परिणाम राम्रै आउँदो रहेछ त्यसै कारणले गर्दा यो संसारभरिको अभ्यास हेर्दा पनि अलिअलि भएको अवस्था चाहिँ देखिन्छ तर अब विरोधको लागि विरोधै मात्र हामीले गर्नु खोजेको चाहिँ होइन चाहिँ नीति र विधि बसाल्नुपर्छ भन्ने कुरा हो हाम्रो तपाईँलाई थोरै नेपालको इतिहासतिर फर्काएर सम्झाउन स्मरण गराउन चाहन्छु सायद 2007 सालबाट सूत्री ल्याएको थियो भने 45 त्यस पछाडि सूत्रेन 45-46 सालमा सूत्रै हुन्थ्यो भने त्यसपछि जनविद्रोह र 62-63 पछाडि लोकतान्त्रिक संहिता गणतन्त्र हामीले चाहिँ प्राप्त गरिसके पछाडि 62-63बाट चाहिँ सुध्रेर चाहिँ आएको हुन्थ्यो र त्यति बेला सुध्रेन 72को चाहिँ संविधान जारी भइसके पछाडि सुध्रिया हुन्थ्यो भने माथिबाटै नीति तिथि विधि बस्दै आएर तल हामीले पालना गर्ने चाहिँ वातावरण सही हुन्थ्यो भने नि सायद आज यो देशबाट लाखौँ युवाहरू बाहिरिनु पर्दैन थियो होला देश घाटामा अगाडि बढ्नु पर्दैन थियो होला वैदेशिक ऋणले देशलाई थिच्नु पर्दैन थियो होला होइन र हाम्रो सीमाहरू चाहिँ तपाईँको चाहिँ देशको स्वाधीनता देशको चाहिँ परिस्थिति कमजोर भएर हाम्रो सीमाहरूको चाहिँ पिलरहरू मिचिनु पर्दैन थियो होला नि त्यसै कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब सीमाको विषय उठाउँदै गर्दाखेरि मिचियो भने यहाँले प्रश्न उठाउनु होला मैले चाहिँ सन्दर्भ कालो पानी लिपुले लिपिया झोडा लगायत देशको विभिन्न सीमाको कुराहरू गरेको छु त्यसै कारणले गर्दाखेरि हामीले उठाएको मात्र विषयवस्तु शरण संस्कृति पार्टी नै चाहिँ उठाएर ठुलो बन्नुपर्छ देश बनाउनुपर्छ अर्कोचोटि हामीले मात्रै देश बनाउनुपर्छ हामीले भने कहाँ भनेका छौँ र हाम्रो सर्दी अध्यक्षले के भन्नुहुन्छ एकचोटि सुन्नुहोस् न हेर्नुहोस् देश बनाउनेहरूलाई बनाउन दिनु भएन के तपाईहरुले सुन्नुहोस् न अध्यक्षले हर्क साम्पाङले के भन्नुभएको छ त्यो हर्क साम्पाङ कसैको पूर्वको एउटा केटोले एउटा छोरा मान्छेले एउटा कसैले पुरुषले बोले तपाईँ नसुन्नुहोस् उहाँले भनेको एउटै वाक्यमा त तपाईँ कान नलिएर सुन्नुहोस् त अनुहार हेर्नु मन लाग्दैन भने कान नसुन्दा अनुहार हेर्नुपर्छ पर्दैन नि त यसो सुन्नुहोस् त ऐना हेर्दा जो देखिन्छ त्यसमा हुने उयो तपाईँ आज ऐना किन हेर्नु त क्यामेरा लगाएर हेर्नु तपाईँ आफै देखिनुहुन्छ त्यसमा तपाईँ हो त्यसै कारणले गर्दाखेरि हामीले मात्रै देश पाउनुपर्छ भने अब त मानिस होइन नि त सबै मिलेर भनेको सबै जाति सबै पार्टी सबै तपाईँको चाहिँ हिमाल पाठ बनाएको सबै मिलेर बनाऊ भनेको सबै पार्टी मिलेर बनाऊ भनेको त्यसै कारणले गर्दाखेरि आज जो संसदमा सरकार बन्नुहुन्छ फेरि पनि शब्द सापटीले अथवा दोहोऱ्याए हामी तपाईँको सरकार सफल हुन चाहन्छौँ त्यसैले यो सरकार मात्रै फेरि चाहिँ भोलिसँग बसिरहेको त होइन नि अब चाहिँ हिजो चाहिँ 74 कसैको थिए 79 कसैको थिए
अब अहिले चाहिँ 84 भनिन्थ्यो नपुगेर चाहिँ 82मा कसैको भए अब फेरि तपाईँको 5 वर्ष कुनै आउला अनि हामीले त्यो विधि र तिथि बसाल्यौँ भने भोलिको त्यसले कार्यान्वयन गर्ने हो नजिर बसेर भोलि त्यो काम हुन्छ त्यसै कारणले गर्दा अहिले हामी विधि निर्माण गर्ने पक्षमा छौँ त्यसै कारणले गर्दाखेरि विरोधको लागि विरोध अब तपाईँहरू विधि निर्माण भन्नुहुन्छ संसदको राजनीति छोडेर अदालततिर पसिरहेको छ तपाईँ र म कुरा गर्दै गर्दा संसदमा लालटिन बालेर न्याय खोज्दै हुनुहुन्छ वरिष्ठ अधिवक्ताहरू अब यो चाहिँ कहाँ आयो त विधि कहाँ आयो थिति अब त्यो चाहिँ उहाँले प्रश्न गर्नुभयो उहाँले जान्नुहुन्छ उहाँको चाहिँ एन्सर दिनु होइन किन भन्दाखेरि सम्बन्धित व्यक्ति सम्बन्धित विचार आफ्नो आफ्नो सोच आफ्नो आफ्नो धारणा आफ्नो आफ्नो योग्यता र आफ्नो क्षमता त्यसै कारणले चाहिँ उहाँले सोध्नुपर्छ त्यो कुरा चाहिँ हस् धन्यवाद